morning, we have my new vlog. So guys, I'll be putting
color for how color, how this will go. वीडियो बनाओ आजकल वीडियो बनाने बहुत चल रहा है यार वीडियो रह चुका है डेडी के एंड से पिसल गया जाने अब नहीं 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 और वार मार लेंगे मचे जूता भी ना आपको जूता सुखी जस्ते जा जति पनि हुनुहुन्छ नि 10 20 30 40 50 जतिले पनि हेर्नुहुन्छ नि लाइक शेयर अनि सब्स्क्राइब चाहिँ गर्दिनु होला है राम्रो लागे नलागे पनि हेर्दिनु भयो त्यसको लागि चाहिँ धेरै धेरै थ्यांक यू अनि त्यसपछि चाहिँ आज पनि हेर्दिनु होला यसरी नै 100 देखि 200 300 400 500 यसरी नै भ्यूज बढाइदिनु होला हेर्दिनु होला सपोर्ट गर्दिनु होला हैन आजको ब्लग चाहिँ अब खतम इन्ड गर्नु पर्यो खाना पनि बनाउनु पर्यो हैन अनि त्यही भएर अब चाहिँ आजको चाहिँ यति नै हुन्छ भोलि सम्म आउँछ होला मेरो भिडियो हेर्दिनु होला सपोर्ट गर्दिनु होला कस्तो लागिरा छ कमेन्ट पनि गर्दिनु होला हैन लाइक शेयर सब्स्क्राइब पनि गर्दिनु होला है बाय बाय टेक केयर